नमस्ते आज स्टैटिस्टिक्स प्रैक्टिकल फर बीबीए थर्ड सेमेस्टर में हमी नॉर्मल डिस्ट्रीब्यूशन एंड हाइपोथेसिस टेस्टिंग कर सो लेट्स स्टार्ट मैं यहाँ क्वेश्चन लिख सके यहाँ चाहिए नॉर्मल डिस्ट्रीब्यूशन एंड हाइपोथेसिस टेस्टिंग आज को हेडिंग होने रो चाहिए नॉर्मल डिस्ट्रीब्यूशन अंतर्गत पर्ने लेट्स मेक इट्स कॉपी देन नॉर्मल डिस्ट्रीब्यूशन हेडिंग लेखौ यहाँ हेडिंग नॉर्मल डिस्ट्रीब्यूशन इसलिए फन्ट साइज अलग ठूल बनाऊ र अब हामीले यसको सोल्युसन गर्छौं अब हामीले यहाँ चाहिँ फर्स्ट में एन कति छ पत्ता लगाउनु पर्छ एन इसमें एन चाहिए नंबर अफ स्टूडेंट्स हैज वन अफ द स्कूल्स हैज 1000 स्टूडेंट्स एन 1000 होने भयो यो सबैलाई ठुलो बनाऊ लेट्स मेक इट 15 यो हाम्रो 20 थियो 20 बनाऊ ल अब चाहिँ हाम्रो हैज अ मीन मार्क्स अफ 66 भनेपछि मीन 66 एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेपछि एसडी 12 इट हैज अ टार्गेट टू एचिव अबोव 60 मार्क्स छ अनि हाउ मेनी स्टुडेन्ट्स एकम्प्लिस दिस टार्गेट भनेछ भनेपछि अब हाम्रो टार्गेट भनेपछि एक्स चाहिँ हाम्रो 80 हुने भयो डिजायर 80 भयो 80 वा त्योभन्दा बढी भयो त्यही कारण त हामीले एउटा चाहिँ फिगरलाई हेरौँ युजल फिगरलाई हेरौँ यहाँ चाहिँ हाम्रो यो क्वेशनको फिगर चाहिँ यस्तो बन्छ हाम्रो यो चाहिँ नर्मल डिस्ट्रिब्युसन कर्व भयो यहाँ चाहिँ म्यू भने 66 भयो र एक्स1 भनेको 80 भयो र योभन्दा माथिको हामीलाई चाहिँ पर्सेन्ट निकाल्नु पर्ने हो यो वाट छ यो चाहिँ हामी निकाल्नु पर्ने हो त्यही कारण त हामीले यसको लागि पहिला सुरु चाहिँ लेखौँ हामीलाई जेड चाहिन्छ जेड भ्यालु चाहिन्छ वा स्मल जेड लेखौँ जेड इक्वल्स टु अब हामी लगाउने फर्मुला चाहिँ एसटिएएन स्ट्यान्डर्डाइज भन्ने हुन्छ डबल क्लिक गरौँ र एक्सको ठाउँमा हामीले 80 लेखौँ कमा अनि मिनको ठाउँमा हामीले 66 चुज गरौँ र स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो 12 हो यसले गर्दा हाम्रो 1.1667 आउँदो रहेछ जेड अब हामीले यो पछि चाहिँ हामीले चाहिँ यसको प्रोबेबिलिटीको रेन्ज यति प्रोबेबिलिटी निकाल्नु पर्यो यसको लागि हामीले गर्छौँ हामीले चाहिँ अब हामीले पिएक्स भनौँ यसलाई पिएक्स इक्वल्स टु एनओआरएम डट एस डट डिआइएसटी गरौँ डिआइएसटी गरौँ अब जेड भ्यालु हुन्छ यो किनकि यो हाम्रो जहिले पनि अब क्युम्युलेटिभ फङ्सन हो यो किनकि हामीले 80 माथिकोलाई क्युम्युलेटिभ गर्नुपर्छ त्यो हामीले ट्रु लेखौँ अनि हामीले -0.5 गर्नु पर्यो हाम्रो पर्सेन्टेज यति रहेछ प्रोबेबिलिटी यो वाटको एन्सर चाहिँ 0.375 हुन्छ यो प्रोबेबिलिटी हामीले यो 0.5 माइनस गर्नु कारण चाहिँ हाम्रो यो नर्मल डिस्ट्रिब्युसनको यो फर्मुलाले चाहिँ हामीलाई चाहिँ अब यतिको दिन्छ भ्यालु अफ राइट साइडको दिन्छ राइट साइड अथवा नर्मल कर्भको भ्यालु दिन्छ यसमा हामी 0.5 माइनस गर्ने बित्तिकै हाम्रो डिजायर्ड अर रिक्वायर्ड प्रोबेबिलिटी आउँछ हाम्रो अब नम्बर अफ स्टुडेन्ट्स गर्दा नम्बर अफ स्टुडेन्ट्स भनेर हामीले गर्नुपर्दा चाहिँ हामीले इक्वल्स टु यो प्रोबेबिलिटी टाइम्स हामीले नम्बर अफ स्टुडेन्ट्स गर्छौँ यसको टाइम्स यो माइनस क्लिक भएछ हाम्रो माइनस होइन भनेपछि 378.3 लेट्स डु इट राउन्ड यसलाई राउन्डमा लगाउँ राउन्ड यसलाई जेरो गरौँ किनकि मान्छेको नम्बर पोइन्टमा हुँदैन भनेपछि 378 जना स्टुडेन्टको चाहिँ 80 चाहिँ बढी मार्क्स आउने रहेछ भनेर हामीले नर्मल डिस्ट्रिब्युसनबाट कन्क्लुजन निकाल्यौँ हामीले यहाँ चाहिँ 378 स्टुडेन्टले चाहिँ 80 मार्क्सभन्दा बढी आउँछ भनेर कन्क्लुजन निकाल्यौँ र अब यहाँ चाहिँ हामीले के फर्मुला लगायौँ भन्दा
चाहिँ जेड को भ्यालु निकाल्नलाई हामीले स्ट्यान्डर्डाइज b12 भनेको हाम्रो चाहिँ यहाँ x भयो यसको 80 हुन्छ यहाँ अनि हामीले यहाँ चाहिँ 80 हाल्यौ इट्स 80 अनि हामीले सेकेन्डमा चाहिँ हामीले मीन हाल्यौ मीन यसको 66 हुने भयो मीनमा हामीले लास्ट स्ट्यान्डर्डाइजेसन हाल्यौ 12 हाल्यौ र हाम्रो यति हो यो हाल्नेबित्तिकै हाम्रो यति आउँछ भ्यालु र हामीले प्रोबेबिलिटी निकाल्नलाई चाहिँ हामीले nrm.s.dst निकाल्यौ र हामीले b14 भनेको हाम्रो जेड भयो यो हाम्रो जेड भयो जेड भ्यालु भयो अनि ट्रु गर्यौ अनि -0.5 गर्दियो हामीले किनकि हामीलाई यो राइट साइडको पुरै भ्यालु चाहिएको होइन हामीलाई मात्र यति चाहिएको हो वाट एरियाबाट मात्रै और यति भन्दा माथिको चाहिएको हो त्यही भएर हामीले चाहिँ -0.5 गर्यौ र हामीले लास्टमा हामीले राउन्ड गरेर चाहिँ हामीले यो प्रोबेबिलिटी टाइम्स एन गरेर निकाल्यौ र मान्छेको संख्या चाहिँ पोइन्टमा नहुने भएर हामीले राउन्ड गर्यौ र लास्टमा हामीले 378 जना स्टुडेन्टले चाहिँ 80 भन्दा माथि मार्क्स ल्याउँदो रहेछ भन्ने कन्क्लुजन निकाल्यौ हामीले चाहिँ अब यो भिडियोबाट नर्मल डिस्ट्रिब्युसन सकाइसक्यौँ अब हामी सेकेन्ड पार्टमा चाहिँ अब टेस्टिङमा जान्छौँ र यसको लागि चाहिँ हामीले यहाँ क्वेसन लिएका छौँ सेन्ट जेभियर्स क्लेम्स द्याट इन एन एभरेज ओन्ली 5 स्टुडेन्ट फेल इन अ सेसन इन अ स्याम्पल अफ 80 स्टुडेन्ट्स इन एन एभरेज 4 स्टुडेन्ट फेल्ड एन्ड देयर स्ट्यान्डर्डाइजेसन वाज 1.3 Was the claim by standard deviation true at 99% confidence in confidence level? भनेर क्वेसन दिएको छ र मैले यस यो भिडियोमा मैले यहाँ चाहिँ गिभन लेखिसकेँ यहाँ हाम्रो एन 80 हुन्छ एक्स भनेको चाहिँ स्याम्पल मिन हो यो स्याम्पल मिन एक्स हुने भयो अनि यो चाहिँ अब पपुलेसन मिन वा म्यू यसलाई म्यू पनि भनिन्छ एमयु म्यू म्यू चाहिँ 5 भयो स्ट्यान्डर्डाइजेसन 1.3 भयो यो चाहिँ स्याम्पल स्ट्यान्डर्डाइजेसन हो त्यही कारण यसलाई हामीले एस लेखे नै हुन्छ र हाम्रो अल्फा भनेको 99.5 छ अल्फा अर 1 माइनस अल्फा हो यो भन्ने भने दिस इज कन्फिडेन्स लेभल र हाम्रो हाइपोथेसिस चाहिँ हाम्रो यहाँ चाहिँ म्यू 1 इक्वल्स टु 5 भन्यो भने चाहिँ द क्लेम बाई सेन्जेभियर्स इज ट्रु हुन्छ एच 1 भनेको अल्टरनेट हाइपोथेसिस भयो म्यू 1 इज ग्रेटर देन 5 हुन्छ यसमा चाहिँ किनकि हामीले यहाँ राइट टेल टेस्ट गर्नु छ किनकि हामीले यहाँ गर्ने नै चाहिँ वाज द क्लेम बाई सेन्जेभियर्स ट्रु एट 99% भनेपछि चाहिँ ओन्ली 5% फेल भनेपछि 5%भन्दा बढी चाहिँ फेल हुनु हुँदैन त्यही भएर राइट टेस्ट टेल गर्छौँ हामीले एकचोटि चाहिँ हामीले अब स्टेप्स इन हाइपोथेसिस टेस्टिङ चाहिँ हेरौँ स्टेप्स इन हाइपोथेसिस हेर्दा फर्स्टमा चाहिँ हाम्रो यहाँ सेटिङ हाइपोथेसिस हुन्छ हामीले जुन गरिसक्यौँ H0 H1को रूपमा अनि यो टेस्ट स्ट्याटिस्टिक्स हुन्छ यसको मिनिङ चाहिँ हामीले टी टेस्ट लाउने कि जेड टेस्ट लाउने कि काई स्क्वायर लाउने कि यो हेरेर हुन्छ अनि यो चाहिँ हामीले डाटा हेरेर युज गर्छौँ अनि हामीले क्रिटिकल भ्यालु निकाल्छौँ यो भनेको हामीले म्यानुअली गर्दा चाहिँ हामीले हातले वा म्यानुअली गर्दा चाहिँ हामीले चाहिँ टेबलको हेल्प लिन्छौँ अनि हामीले कम्पेरिजन गर्छौँ एक्चुअल र क्रिटिकलमा अनि यो इफ द एक्चुअल भ्यालु इज लेस देन क्रिटिकल भ्यालु देन वी फेल टु रिजेक्ट द नल हाइपोथेसिस अनि इफ वी गेट द एक्चुअल भ्यालु मोर देन द क्रिटिकल भ्यालु देन वी रिजेक्ट द नल हाइपोथेसिस यो हाम्रो बेसिक रुल भयो र हाम्रो यही रुललाई हेरेर चाहिँ हामीले चाहिँ अब हाइपोथेसिस टेस्टिङ गर्छौँ अब हामीले यहाँ चाहिँ जेड टेस्ट युज गर्छौँ जेड टेस्ट अब हामीलाई जेड टेस्टलाई चाहिने फर्मुला भनेको चाहिँ जेड इक्वल्स टु एक्स माइनस म्यू बाई सिग्मा हो वा सिग्मा लेख्थ्यौँ हामीले पहिला अब यसमा एससी लेख्छौँ एससी मिन्स स्ट्यान्डर्ड इरर एससीको मिनिङ चाहिँ एसटिएन स्ट्यान्डर्ड इआरआरओआर इरर हामीले स्ट्यान्डर्ड इररबाट डिभाइड गर्छौँ र स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्डाइजेसन डिभाइड बाई स्क्वायर रुट अफ एन हो त्यही कारण त हामीले यहाँ चाहिँ अब एसईको भ्यालु निकालौँ एसई भनेको चाहिँ हाम्रो स्ट्यान्डर्डाइजेसन डिभाइड बाई एसक्युआर स्क्वायर रुट
of n, n भनेको a t भयो हाम्रो स्ट्यान्डर्ड एरर चाहिँ 0.145344 रहेछ र यसको आधारमा हामीले अब z को भ्यालु निकाल्छौं z भनेको इक्वल्स टु s t a n स्ट्यान्डर्डाइज अब यो हाम्रो स्ट्यान्डर्डाइज गरेपछि चाहिँ हामीले यहाँ चाहिँ x भनेको हाम्रो 4 भयो हाम्रो मीन भनेको म्यु 5 भयो र हाम्रो स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ हामीले se हालछौं किनकि हामीले यो फर्मुलाको रेफरेंस लिएको हो z इक्वल्स टु भनेर गर्दा हाम्रो -6.88 आउँदो रहेछ र हामीलाई माइनस भ्यालु चाहिएको छैन त्यही भएर हामीले चाहिँ एब्सोल्युट लाउँछौं abs भनेर एब्सोल्युट लाउँछौं र हाम्रो चाहिँ यो z मा चाहिँ माइनस भन्नु वा प्लस भन्नु उही हुन्छ किनकि फिगर इज इक्वल इन बोथ राइट एन्ड लेफ्ट अब यो त हाम्रो z क्याल्कुलेटेड भयो अब हामीलाई चाहिँ हामीले यो टेस्ट स्ट्याटिस्टिक गर्यौं अब हामीलाई चाहिँ क्रिटिकल भ्यालु चाहियो क्रिटिकल भ्यालु यसको लागि हामीले z टेबुलेटेड भनौं हामीले म्यानुअली गर्दा चाहिँ टेबलमा हेर्थ्यौं र यहाँ चाहिँ हामीले norm डट s डट inv गर्छौं र हाम्रो प्रोबेबिलिटी हुन्छ 0. र हाम्रो प्रोबेबिलिटी हुन्छ 0.99 हाम्रो डेट टेबुलेटेड चाहिँ 2.32 आयो अब इट मीन्स अब यहाँ कन्क्लुजन लेखौं हामीले कम्पेयर गर्यौं व हामीले कम्पेरिजन लेखौं z calc इज ग्रेटर देन z tab so we reject at 0 भनेर चाहिँ कन्क्लुजन लेखौं र अब हामीले युज गरेको फर्मुलाहरुलाई चाहिँ एकचोटि चाहिँ लेखौं मैले यहाँ फर्मुला लेखिसके यहाँ चाहिँ हाम्रो अब sc भनेको हामीले चाहिँ अनि स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ स्क्वायर रुट अफ n गर्यौं र हामीले युज गरेको भ्यालु दुईटा हो अनि यसमा z calculator मा हामीले नेगेटिभ भ्यालु चाहिदैन त्यही भएर हामीले एब्सोल्युट लियौं abs गरेर अनि स्ट्यान्डर्डाइज गर्यौं यो x हो यो अनि यसमा चाहिँ हामीले x को भ्यालु चाहिँ हामीले 4 लेखेका थियौं 4 अनि यहाँ हामीले 5 लेख्यौं 5 र हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो भ्यालु इज 0.0.1453 थियो पॉइंटहरु अझै छन् अनि हामीले यसमा चाहिँ हामीले इन्भर्स निकाल्यौ नर्मल डिस्ट्रिब्युसनको जुन चाहिँ हामीले टेबल हेरेर गर्थ्यौ हामीले यहाँ डाइरेक्ट यहाँ फर्मुला निकाल्यौ यसको लागि हामीले norm डट s डट inv गर्यौ र हामीले लास्टमा कम्पेरिजन गर्यौ यो स्टेप 3 हो स्टेप 4 हो र हामीले चाहिँ हाम्रो कन्क्लुजन निकाल्यौ h0 इज रिजेक्टेड भनेर अनि हाम्रो वान टेल टेस्ट हो यो किनकि राइट टेल टेस्ट भयो त्यही हामीले 0.99 गर्यौ अब हाम्रो यो चाहिँ टु टेल टेस्ट भएको भए हाम्रो सबै सेम हुन्थ्यो लास्टको भ्यालु मात्र 0.995 हुन्थ्यो हामीले वान टेल र टु टेल कन्सेप्ट चाहिँ यो फिगरबाट हेर्न सकिन्छ र हाम्रो भ्यालु किन 0.99 भयो वान टेलमा र 0.995 किन भयो टु टेलमा भनेर पनि हेर्न सकिन्छ यहाँबाट र यसको लागि चाहिँ हामीले यो फिगर लिएका छौँ र फिगर वान टेलमा चाहिँ 99% कन्फिडेन्स लेभल छ भने चाहिँ सिग्निफिकेन्स लेभल 1% रहेछ यो वान टेलमा हुन्छ राइट टेलमा छ यो यसको भन्दा बाहेक यताकोमा चाहिँ 99% हुँदोरहेछ रिमेनिङ एरिया हामीले माइनस गर्यो भने र यसमा 0.5% हुन्छ दुवैतिर र हामीले चाहिँ 100 माइनस 0.5 गर्यो भने 99.5% रिमेनिङ हुन्छ त्यही भएर चाहिँ हाम्रो 99.5 भएको हो सो यतिले यति गर्दा हाम्रो चाहिँ अब यो टपिक सकिन्छ द्याट इज नर्मल डिस्ट्रिब्युसन हाइपोथेसिस टेस्टिङ हामीले नर्मल डिस्ट्रिब्युसन कभर गर्यौँ र हाइपोथेसिस टेस्टिङ पनि यही यसमा कभर गर्यौँ र स्टेप्स हाइपोथेसिस टेस्टिङ चाहिँ हजुरहरूले लेख्नु होला र अब हाम्रो कामलाई सेभ गरौँ
If you have any queries, then ask in the comment box below. Please like, share and comment. Subscribe my channel Study Deeper and download the file of the tutorial which we have recently done, and the link has been given below. Thank you.